हाई नमस्ते साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल हामी साथीमा। पछिल्लो भिडियोहरुमा चाहिँ मैले फोटोलाई एनिमेसन कसरी लगाउने हैन, एनिमेसन भिडियो फोटोको एनिमेसन भिडियो कसरी बनाउने भन्ने सिकाएको थिएँ। अनि त्यसमा चाहिँ आफ्नै एनिमेसन त्यसमा चाहिँ लगाएर मैले बनाएको थिएँ हैन। यसमा चाहिँ अब जस्तै अब इन्टरनेटमा थुप्रै विभिन्न किसिमका फ्री एनिमेसन भिडियो ब्याकग्राउन्ड भएको हैन, त्यस्तो भिडियोहरु पाउँछ नि त। त्यसलाई चाहिँ कसरी आफूले आफ्नो फोटो राखेर चाहिँ भिडियो एडिटिङ गर्ने भन्ने त्यो अझै गएको भिडियो भन्दा नि अझै सजिलो। यसमा चाहिँ पुरै जस्तै एफेक्ट्सहरु हालेर ग्रीन स्क्रिन भिडियो हुन्छ हैन। तपाईले चाहिँ ग्रीन स्क्रिन हटाएर त्यसमा चाहिँ आफ्नो चाहेको चीज फोटोहरु त्यसमा राखेर भिडियो बनाउन सक्नुहुन्छ। भिडियो मन पर्यो भने तपाईले लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब चाहिँ जरुर गरिदिनु होला। म यस्तै नयाँ टिप्सहरु लिएर आउने छु। अझै कम्प्युटरबाट भन्दा पनि अझै मोबाइलबाटै तपाईले चाहिँ विभिन्न किसिमको जस्तै भिडियो एडिटिङ सम्बन्धी या मोबाइल कम्प्युटर मोबाइल सम्बन्धी टिप्सहरु तपाईलाई चाहिँ लिएर आउने छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सिक्सटीन बाई 9 रेसियो लिम। सबभन्दा पहिला हामीले चाहिँ मिडिया गएर एउटा लेयर लिम हैन। लेयर लिएपछि जस्तै मिडियामा जाम, मिडिया गएर हामीले एउटा अलिकति राम्रो आफुलाई मन पर्ने सिन्सहरु हैन राखौँ लिम हैन। यसमा भएकोहरु तपाईलाई जुन राम्रो लाग्छ त्यो लिँदा हुन्छ। म एउटा यो लिन्छु हैन। अनि यसलाई फुल लेन्थमै राख्दिम यसलाई। अनि यसलाई फिट गर्दिम, फुल फिट गर्दिम। फुल फिट गर्नलाई चाहिँ दाहिने साइडमा माथि फ्रेम देखाएको छ। फ्रेमलाई चाहिँ यस्तै गरेर अफ भन्दा राइट साइडको लागि यसलाई क्लिक गर्ने फुल फिट हुन्छ हैन। सिलेक्ट गर्नु, लेयरमा गएर हामी यो ग्रीन स्क्रिन भएको यो लेयर लियौं हैन। यसलाई पनि फिट गर्दिम, फुल फिट गर्दिम न यसलाई पनि हैन। यतिसम्म छ। अनि यसको साउन्डलाई चाहिँ हटाइदिम। यसको साउन्ड हामीलाई काम छैन हैन। यस्तो गरी म्युटमा राख्दा नि हुन्छ। हामीले आफ्नै साउन्ड हाल्न सकिन्छ त्यस्तो गरे नि। अनि फेरि लेयरमा जाम है। जस्तै हामी एकछिन प्ले गरौँ थोरै। जस्तै कुन फोटोलाई हामीले चाहिँ जस्तै यहाँ राखेर चाहिँ मिलाउने हो, एउटा फोटो लियौं हैन। फोटो लिएपछि अब यसलाई कतिसम्म राख्ने, कहाँ राख्ने भन्ने कुरा अब तपाईको हातको कुरा भयो। त्यो मिलाएर क्रपिङमा गएर मार्क्स अन गरेर सेपमा गएर तपाईले चाहिँ यस्तै गोलोमा राख्न सक्नुहुन्छ हैन। तपाईको इच्छा अनुसार अब कतिको ठुलो राख्ने सानो राख्ने तपाईको हातको कुरा भयो। त्यसपछि यसलाई चाहिँ सिलेक्ट गर्दिम। सिलेक्ट गरिसकेपछि अब तपाईले जस्तै यो लेयरबाट जस्तै यो सिलेक्ट भइसकेकोलाई चाहिँ तपाईले चाहिँ यसलाई ठुलो सानो बनाउन पनि सक्नुहुन्छ। अनि यसलाई चाहिँ कहाँसम्म राख्ने भन्ने नि तपाईको हातको कुरा हो हैन। अहिले चाहिँ छोटो राखेर हेरौँ न। यस्तो हुन्छ। यस्तोलाई तपाईले चाहिँ जस्तै अब यसलाई चाहिँ ग्रीन स्क्रिन रिमुभ गर्न क्रोमा कीमा गएर जस्तै अब हरियो ब्याकग्राउन्ड लिदिम, त्यसलाई अन गरेर तपाईले चाहिँ हरियोलाई मात्रै हान्नु। यस्तो गरेर सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि थोरै एनिमेसन यसलाई राख्दा पनि हुन्छ। जस्तै पपअप यस्तो गरेर यसको स्पिड पनि अलिक कम गर्दा पनि हुन्छ हैन।
यस्तो यतिको गरेर यतिको भयो नि त हैन यस्तो राम्रो देखिएछ यस्तो गरेर फेरि अर्को अर्को फोटो राख्न सक्नुहुन्छ जस्तै लेयरमा जानु लेयरमा गएर मिडियामा जानु हैन मिडियामा गएर अब तपाईहरुले चाहिँ कुनै पनि एउटा फोटो राख्न सक्नुहुन्छ जस्तै यसलाई राख्न सक्नुहुन्छ हैन यसलाई राख्न सक्नुहुन्छ र जस्तै अब क्रोपिङमा जाम क्रोपिङमा गएर यसको मोडेल कस्तो छ जस्तै अब सेपमा गएर जस्तै यसलाई क्लिक गर्नु क्लिक गरेपछि यसको सिलेक्ट गर्नु सिलेक्ट गरेपछि यसलाई ठुलो सानो बनाउनु त तपाईको हातको कुरा भयो कस्तो हुन्छ यस्तो गरे हैन अनि त्यसपछि यस्तो गरेर यो आउँछ तर यो यसलाई चाहिँ तपाईले साइज ठुलो बनाउन सक्नुहुन्छ यसको चाहिँ मैले अलिकति भित्रैबाट अलिकति मिलाउनु पर्ने रहेछ भनेको जस्तै हामी क्रपिङमा जान्छौँ क्रपिङमा गएर हामी सेपमा जान्छौँ सेपमा क्लिक गरेपछि यसलाई चाहिँ अलि कम बनाइदिउँ न सिलेक्ट गरौँ सिलेक्ट गरेपछि फेरि हामीले चाहिँ यसमा क्लिक गरेर यसको साइज ठुलो बनाइदिउँ हैन जस्तै यसलाई पनि एनिमेसन लगाउन सक्नुहुन्छ जस्तै यस्तो गरेर हामीले अलि प्ले गरौँ प्ले गरेपछि यस्तो आउँछ हैन अनि त्यसपछि लगत्तै फेरि यसरी आउँछ नि त हैन यस्तो गरेर ठ्याक्कै मिल्छ तपाईले चाहिँ यसलाई चाहिँ उस गर्नु पनि सक्नुहुन्छ जस्तै अब की लेफ्ट साइडको कीबाट यस्तो गरेर कीमा राखेर तपाईले चाहिँ त्यो अनुसारको त्यो आकार अनुसारको तपाईहरुले चाहिँ स्टेप राख्दा पनि हुन्छ तर मैले यो सिम्पल तरिकाले यसलाई सिलेक्ट गरौँ हैन अनि अब फेरि यसपछि अर्को कुनै पनि एउटा पिक राखौँ हैन त्यसपछि यस्तो गरेर जति अब तपाईले यसलाई चाहिँ यस्तो गर्यो भने के छैन यसको ओपेसिटीलाई पनि अलिकति बढाइदिउँ अलिकति मधुरा जस्तो लाग्यो हैन यस्तो गरेर यसको फ्रेम अलि ठुलो भएकोले अलि यतासम्म राख्दा पनि फरक पर्दैन रहेछ
अब हामीले चाहिँ यसमा चाहिँ फेरि एउटा फोटो लिउँ हैन। जस्तै हामी लेयरमा जाऊँ, लेयरमा गएर मिडियामा जाऊँ, मिडियामा गएर तपाईले अब जुन जुन पिक राख्दा पनि भयो, अब तपाईको खुसीको कुरा हैन। जस्तै यसलाई राखौँ। यसलाई पनि जस्तै अब ब्याक साइडमा पठाऊँ यसलाई चाहिँ। यस्तो गरेर अनि जस्तै अब म्युजिक यहाँ भित्र पनि फोटो राख्न सक्नुहुन्छ। लेयरमा गएर मिडियामा जाऊँ, मिडियामा गएर कुनै एउटा फोटो लिउँ हैन। यसलाई लिउँ। जस्तै क्रोपिङमा गएर मार्क्स सिनेमा गएर सेभमा गएर यो चाहिँ लिउँ। यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरेपछि यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ, तर यतिकै बनाऊँ न। यतिकै ठिक हुन्छ। अनि यसलाई पनि डुप्लिकेट लेयर लियौँ हैन। डुप्लिकेट लेयर भने माथि देब्रे साइडको डुप्लिकेट माने हुन्छ। अनि यसलाई पनि लिएर फेरि यहाँ राखौँ। फेरि डुप्लिकेट यसको लियौँ। डुप्लिकेटलाई लिएर फेरि यसलाई चाहिँ यहाँ राखौँ बराबर गरेर। यस्तोहरू सँगै तीनवटा देखिन्छ नि त हैन। यसको चाहिँ अलिकति ठाउँ सरेछ। यसो गरेर फेरि तपाईँले चाहिँ अरू इफेक्ट्स लाउने कुरा त तपाईँको कुरा हातको कुरा भयो है नि। अब तपाईँको अब आइडियाको कुरा भयो। यहाँ अब अनेक आइडिया छ नि त। यस्तो एफेक्ट्स चाहिँ त छँदैछ। त्यही पनि तपाईँलाई चाहिँ अब आफूलाई एफेक्ट्सहरू हाल्नु पर्यो भने चाहिँ जस्तै थुप्रै अनेक किसिमको उसहरू तपाईँले हाल्न सक्नुहुन्छ।
ग्रीन ब्याकग्राउन्डलाई हटाएर अनि यसै बनाएको हो। तपाईले चाहिँ अब स्टेप बाइ स्टेप तपाईले चाहिँ कुन फोल्डर राख्ने तपाईले आफ्नो स्टाइलको फोटो चाहिँ राख्न सक्नुहुन्छ यसरी नै।